आज सगाई मण्डलीमा भएर जुन कुराहरू सिक्दै हुनुहुन्छ, यस्तै तपाईँले कुनै एउटा नयाँ इन्साइट अथवा कुनै नयाँ कुरा सिके जस्तो, अथवा बाइबललाई साँच्चै नयाँ गरी हेर्ने एउटा नयाँ काम आज प्रभुले तपाईँसँग गर्दै हुनुहुन्छ भन्ने मेरो प्रश्न। मैले अहिले जुन कुरा तपाईँलाई सिकाउँदैछु अनि सिकाइराखेको छु, मलाई यो कुरा चाहिँ पहिल्यै थाहा थियो भने कतिजना हुन्छ हात उठाउनु त? मलाई पहिल्यै थाहा थियो यो कुरा, तर फेरि अलिकति बढी जानकारी मात्रै भएको हो भन्ने कतिजना हुन्छ? बिल्कुल नयाँ कुरा सिकेँ मैले भने कतिजना हुन्छ? तपाईँ हात नउठाउनु चाहिँ के वर्गमा पर्नु? ठिकै छ, तपाईँ मैले मेरो प्रश्न भन्दा अर्को केही प्रश्नले तपाईँलाई सहायता गर्छ होला। मैले दोस्रो प्रश्न नसोधिकन यसैलाई कन्टिन्यू दिन्छु। यो फोटो खिचेर राख्नु भएको छ पावर पोइन्टमा, दोस्रो पिक्चर देखाइदिनुहोस्। होइन, पहिले देखाउनु, पहिले देखाउनुहोस्, अहिले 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 नयाँ गरेको, अहिले अहिले फोटो खिच्नु भएको छ यसको। ओके ल, तपाईँले डेड सी के अरे डेड सी स्क्रोल भन्ने सुन्नुभएको छ? यो डेड सी स्क्रोल भनेको चाहिँ के हो भनेदेखि, मानिसहरूले यो पुरानो करारको, विशेष गरी पुरानो करारको वचन चाहिँ ओरिजिनल स्क्रिप्टसँग साँच्चै हो कि होइन भन्ने धेरै डाउटका कुराहरू, प्रश्नका कुराहरू धेरै गरेका थिए। अनि 1947 भाइहरू तपाईँ मेरो ध्यान दिएर सुन्नु, मैले कति साल भने हामीले मैले कति साल भने भर्खर हो त्यही मैले 1947 भनेको, अङ्ग्रेजीमा उल्टा गरेर भने कति स्मार्ट होइन, अङ्ग्रेजीमा उल्टा गरेर भने 1947 यो बेर्सीको डेडसी भनेको मृत सागरको छेउमा त्यो एउटा मरुभूमिमा, अनि कुम्रान केभ भन्छ, कुम्रान भन्ने एउटा गुफाको छेउमा एकजना भेडा गोठालोले होइन, भेडा गोठालोले चाहिँ अचम्मको कुरा भेट्टाए होइन, अनि भेडा गोठालो त्यहाँ भेडा चराउँदै जाँदाखेरि एउटा अचम्मको कुरा भेट्टायो, अनि त्यसले त्यो पछि निकालेर ल्यायो। पछि त्यो हेर्दाखेरि चाहिँ के रहेछ भनेदेखि, जब मानिसहरूले परमेश्वरको वचनलाई लेखेर राखे, रेकर्ड गरेर राखे, अनि त्यो नष्ट गर्न धेरै पटक, मैले भने धेरै पटक त्यसलाई चाहिँ नाश गर्न आक्रमण भयो। जेहोवा किम भन्ने एकजना यहोवा किम भन्ने राजाले पनि होइन, यहोवा किम भन्ने राजाले पनि सबै परमेश्वरको वचनलाई आगो जलाएर नाश गर्नलाई हुकुम दिएको थियो इजरायलकै राजाले होइन। अनि धेरै पटक परमेश्वरको वचनमाथि आक्रमण भएको हामी पाउँदछौँ, अनि सायद प्रभुका जनहरूले त्यो चाहिँ बचाउनको लागि लगेर लुकाएर राखेका थिए। त्यो कुन समयमा कसले लुकाएर त्यहाँ राखेको भन्ने कुरा थाहा छैन, तर त्यो भेटेपछि के भयो भनेदेखि, ईसापूर्व 100 इस्वी सम्बत 100 बिचमा, त्यो 200 वर्षको ग्यापमा चाहिँ लेखिएर राखेको पुरानो करारको ओरिजिनल त्यो मतलब कपी गरिएको म्यानुस्क्रिप्ट, त्यो स्क्रोल चाहिँ त्यहाँ भेटियो। अनि त्यहाँ चाहिँ यसैयाको पुस्तक लगायत पुरानो कराको धेरै अगमवक्ताका त्यो अगमवाणीका पुस्तकहरू चाहिँ त्यसमा लेखिएको रहेछ होइन। अनि अहिले हामीसँग भएको बाइबललाई त्यससँग तुलना गरेर हेर्दाखेरि एक्ज्याक्ट ठ्याक्कै त्यही जुन कुरा त्यहाँ यसैयाको पुस्तकमा लेखिएको कुराहरू र अहिले हामीसँग भएको बाइबलको एक्ज्याक्ट सबै हुबहु चाहिँ सही त्यसमा पाइयो। अनि जसले चाहिँ अहिले के गर्यो भनेदेखि, बाइबल चाहिँ ओरिजिनल स्क्रिप्टसँग हुबहु सही ट्रान्सलेट भएर सही हामीसँग आएको छ भन्ने कुरा चाहिँ यसले मानिसहरूलाई थप सपोर्ट गर्यो बुझ्नुभयो। अनि यो डेड सी स्क्रोल पत्ता लाउने त्यो पत्ता लाग्यो, त्यो गोठालो चाहिँ एकै दिनमा भेडा गोठालो चाहिँ करोडपति अरबपति भयो। गोठालाले भेट्दा नि परमेश्वरले धेरै कामहरू गोठालाद्वारा गर्नुभएको छैन, परमेश्वर आफै
यसु आफैले भन्नुभयो म असल गोठालो होइन गोठालाको बारे माया गर्नुहुन्छ एउटा भेडा गोठालाले भेट्टाएको छ त्यसबाट धेरै यो बाइबललाई सपोर्ट गर्ने काम भएको हामी पाउँछौँ त्यो यसैको स्क्रोल भन्ने त्यही डेड सीबाट आएको त्यो पलो चाहिँ यसैको स्क्रोल हो ठिक छ दोस्रो अर्को अर्को पाना देखाउनुहोस् त तल हजुर तल ओके यसमा जाउँ है हामी यसलाई चाहिँ समयअनुसार ग्रेजुअली कसरी बाइबल चाहिँ अघि मैले तपाईँलाई टाइम लाइन दिएको थिएँ होइन त्यसैलाई चाहिँ यहाँ चार्टमा अझ स्पष्ट होस् भनेर मैले चार्टमा चाहिँ अगाडि तपाईँलाई देखाएँ यो कपी फोटो खिचेँ मैले तपाईँलाई जुन बाटो सिकाउँदैछु त्यसैको फोटो खिचेर अगाडि राखेँ ताकि म मेरो अगाडि भएको पाना र तपाईँको अगाडि भएको पाना चाहिँ एउटै हुन सकोस् जस्तो यहाँ राखिएको टाइम लाइन चाहिँ तपाईँले कतिको बुझ्नुभयो यो के हो भनेदेखि ओरिजिनल मेनुस्क्रिप्ट चाहिँ बिसी 1500 एडी 100 बिचमा लेखिएको हो भन्ने कुरा होइन मोसाको समयदेखि लिएर बत्तिसमा के अरे प्रभुको चेला युहन्ना होइन युहन्नासम्म खास एडी 95 भनिएको छ तर एडी 100 यो चाहिँ मोटामोटी हामीलाई हिसाब गर्न सम्झनलाई सजिलो होस् भनेर 1500 100 जम्मा करिब कति वर्ष 1600 लगाएर चाहिँ तयार भएको यो ओरिजिनल म्यानुस्क्रिप्ट हो वचन हो अनि त्यसपछि पहिलेका पुराना कोडेक्स कपीहरू कोडेक्स भनेको अहिले के भनेको थिएँ मैले त्यो छापेर पाना पाना यसरी चाङ लगाएर राखिएको चाहिँ कोडेक्स होइन कोडेक्स अनि ऊ गरेको के अरे रोल गरिएकोहरू चाहिँ के हो स्क्रोल होइन रोल गरिएको चाहिँ स्क्रोल यसरी पाना गरेर राखेको चाहिँ कोडेक्स हो है अलिकति माथि लानुहोस् त ठिकै छ यति देख्नुहुन्न अच्छा देख्नु म तपाईँलाई व्याख्या गर्छु अलिक माथि लानु ओके अनि मेरो हात अलिक तल ल्याइदिनुहोस् तपाईँलाई दुःख दिएँ मैले है तल ल्याउनु भने माथि लानु अलिकति माथि ओके यहाँसम्म भएन त्यसपछि यो एन्सियन्ट कपी एन्सियन्ट भर्जन भनेको चाहिँ पुरानो के अरे प्राचीन कपीहरू प्राचीन भर्जनहरू भनेको त्यो चाहिँ अघि भनेको भुलगेट बाइबल कसले गरेको थियो भुलगेट चाहिँ कसले उल्टा गरेको ग्रिकबाट भोलि यो कुरा भने भए पनि त कम्तीमा बिर्सियो भनेर सुन्थे होइन अघिको अहिले यसो गरे त मरिहाल्यो भुलगेट चाहिँ जेरोमले ल्याटिन भाषामा ट्रान्सलेट गरेको होइन ग्रिकबाट ल्याटिनमा ट्रान्सलेट भएको चाहिँ एडी अब 435 हो तर यहाँ मोटामोटी समय राखेको है यो एडी 400 हाराहारीमा भएको अनि विक्लिफले चाहिँ 1380 भनेर टाइम दिएको छ अनि टिन्डेलको चाहिँ टिन्डेलले उल्टा गरेको बाइबल 1525 अनि अर्को कभरडेलले उल्टा गरेको बाइबल 1535 अनि माथ्युज बाइबल 1537 अनि ग्रेट बाइबल जुन चेन लगाउने बाइबल भनेको थिएँ मैले होइन ठुलो बाइबल त्यो चाहिँ 1537 हो मभन्दा राम्रो हेर्नुहुन्छ 1539 होइन अनि त्यसपछि जेनेभा बाइबल भन्ने छ त्यो जेनेभामा एउटा ठुलो सभा बसेर त्यसलाई उल्टा गरिदियो यो जेनेभा बाइबल भन्ने चाहिँ उसले गर्यो के अरे जन कार्लविन र अनि उनको एकजना नातेदार आफ्नो सालो अथवा के पर्ने व्यक्ति छन् एकजना उनीहरूले जेनेभामा यो जेनेभा भनेको न्युजिल्यान्डतिर कता पर्छ होइन स्विजरल्यान्ड जेनेभामा गरेको बाइबल जेनेभा बाइबल हुन्छ नि विश्व बाइबल अघि मैले तपाईँलाई भनेको थिएँ अनि त्यसपछि आएर डोइए अब त्यसै गरी प्रनाउन्स गरौँ यो अङ्ग्रेजी अलिक गाह्रो छ हामीलाई 1610 भन्छ नि किङ जेम्स मुख्य अब हामीले अहिले एकदमै करेक्ट भर्जन भनेर राजा जेम्सले चाहिँ 54 स्कलर लगाएर उसले गर्न लाग्यो 6 लगाएर ट्रान्सलेट गरेको अङ्ग्रेजी बाइबल चाहिँ किङ जेम्स बाइबल 1611 अनि त्यसैलाई फेरि रिभाइज गरेको
रिभाइज भर्जन त्यो चाहिँ किङ जेम्सकै रिभाइज भर्जन चाहिँ 1881 फेरि रिभाइज गरिएको थियो अनि अमेरिकन स्ट्यान्डर्ड भन्ने 1901 गरियो त्यो अमेरिकन स्ट्यान्डर्ड चाहिँ के हो भने किङ जेम्स भर्जनकै किङ जेम्स बाइबल चाहिँ ब्रिटिस इङ्ग्लिस हो बुझ्नुभयो किङ जेम्स बाइबल चाहिँ ब्रिटिस इङ्ग्लिस हो त्यहाँ चाहिँ जस्तो परमेश्वर तपाईँ भनेको ठाउँमा के अरे इङ्ग्लिसमा यु भनिन्छ तर त्यहाँ चाहिँ दाई दाउ भन्ने शब्द त्यो पुरानो ब्रिटिस इङ्ग्लिस प्रयोग गरिएको छ नि हतपत जस्तो कम भनेको ठाउँ कम्थ होइन गो भनेको ठाउँ गोथ त्यसरी चाहिँ अलि हामीले सिकेको भन्दा एडभान्स इङ्ग्लिस छ त्यसमा त्यस कारणले किङ जेम्सको ओरिजिनल किङ जेम्स पढ्यो भनेदेखि चाहिँ हामीले बुझ्न कता कता अलिक गाह्रै पर्छ है अनि त्यो चाहिँ एडभान्स इङ्ग्लिस छ त्यस कारणले यो अमेरिकन स्ट्यान्डर्ड बाइबल भनेको चाहिँ त्यही किङ जेम्स भर्जनकै जस्ताको तस्तै अमेरिकन बाइ अमेरिकन इङ्ग्लिसमा उल्टा गरिएको बाइबल बुझ्नुभयो त्यही किङ जेम्सलाई नै अलिक सरल सरल इङ्ग्लिसमा तर हुबहु ट्रान्सलेसन जस्ताको तस्तै हुबहु तर ब्रिटिस इङ्ग्लिसबाट अमेरिकन इङ्ग्लिसमा कन्भर्ट गरिएको बाइबल चाहिँ किङ जेम्स बाइबल हो अब त्यसपछि माथि तपाईँ हेर्दै जानुभयो भने अलि उता जान्छ कि यति यस्तै हो 1952 यी बाइबलहरू बिस्तारै यी चाहिँ अङ्ग्रेजी संस्करण यो इङ्ग्लिस संस्करणको बाइबलहरू है इङ्ग्लिसमा ट्रान्सलेट भएको अनि अहिले हामी एकदमै बढी चलेको बाइबल चाहिँ 1987 ट्रान्सलेट भएको यो एनआइभी छ नि 1978 आएको एनआइभी बाइबल यो चाहिँ सबैभन्दा बढी अहिले यो एनआइभीको चाहिँ के भनेदेखि मिनिङ टु मिनिङ वर्ड टु वर्ड जस्ताको तस्तै भन्दा नि मिनिङ टु मिनिङ सरल इङ्ग्लिस प्रयोग गरेर बनाइएको योभन्दा अगाडिको पानामा एकचोटि ब्याक जानुहोस् त योभन्दा अगाडि म अलिकति यो ट्रान्सलेसनहरूको डिफिनेसन अलिकति म तपाईँहरूलाई बताउन चाहन्छु ए त्यो हो हो त्यो हेर्नुभयो हो यसलाई भनेको मैले 1996 1901 को छ अमेरिकन स्ट्यान्डर्ड भर्जन ल यहाँ तपाईँ अमेरिकन स्ट्यान्डर्ड भर्जन यो चाहिँ के हो भने रिभिजन अफ द किङ जेम्स भर्जन इन अमेरिकन इङ्ग्लिस बुझ्नुभयो यो चाहिँ किङ जेम्स भर्जनकै अमेरिकनमा अमेरिकन इङ्ग्लिसमा चाहिँ उल्टा गरिएको हो अनि अर्को एम्प्लिफाइड बाइबल भनिन्छ एम्प्लिफाइड बाइबल अनि त्यसपछि जेरुसलम बाइबल भनिन्छ तल तपाईँ न्यू इङ्ग्लिस बाइबल 1970 ओके न्यू इङ्ग्लिस बाइबल भन्ने आयो अनि पछि त्यो चाहिँ मोडर्न इङ्ग्लिस रिभाइज 1987 भने यसको मैले इङ्ग्लिस बिर्सिन थालेँ क्या अनि पछि 1970 अर्को न्यू अमेरिकन बाइबल भन्ने निकाल्यो यो चाहिँ अफिसियल भर्जन अफ द क्याथोलिक चर्च रिभाइज न्यू टेस्टामेन्ट इन 1986 यो चाहिँ क्याथोलिकहरूले निकालेको बाइबलले होइन अर्को यो न्यू अमेरिकन स्ट्यान्डर्ड बाइबल भन्छ लिटरल वर्ड फर वर्ड ट्रान्सलेसन अपडेट इन 1995 यसलाई 95 फेरि अपडेट गरेर चाहिँ बनाएको थियो न्यू अमेरिकन स्ट्यान्डर्ड यो पनि एकदमै चल्ने ऊ पछि किङ जेम्स भर्जन किङ जेम्स बाइबल पछि एकदमै बढी चल्ने अर्को न्यू अमेरिकन स्ट्यान्डर्ड बाइबल पनि हो मान्छेले धेरै मन पराउने यो पनि वर्ड टु वर्ड ट्रान्सलेसन भनेर होइन शब्द शब्द जस्ताको जस्तै उल्टा भएको भनेर भनेको छ अनि गुड न्युज बाइबल पनि अहिले अहिलेको राम्रो चलेको न्यू इन्टरनेसनल भर्जन एनआइभी यो चाहिँ मानिसहरूले सजिलो गरी पढ्न सकुन् भनेर रिडरहरूलाई सजिलो गरी गरिएको ट्रान्सलेसन हो त्यस कारण
सरल सरल भाषा प्रयोग गरिएको छ, तर साँच्चै वचनलाई गहिरेर बुझ्ने हो भनेदेखि चाहिँ हामीले यो बाइबल कलेजहरूमा पनि प्राय एनआइभी प्रयोग गरिन्छ सजिलो गरी बुझ्न बुझाउनको लागि। तर वास्तवमा हामीले चाहिँ कि त अमेरिकन स्ट्यान्डर्ड कि चाहिँ किङ जेम्स बाइबल चाहिँ साँच्चै बाइबलको ज्वरो खोज्ने हो भनेदेखि चाहिँ हामीले यो बाइबल खोज्नुपर्छ है। अङ्ग्रेजी बाइबल हामीले पढ्ने हो र अङ्ग्रेजी बाइबलमा त्यसको वर्ड टु वर्ड मिनिङ ओरिजिनल उसमा जानी हो भनेदेखि चाहिँ किङ जेम्स बाइबल, किङ जेम्सको चाहिँ अलिकति त्यो ब्रिटिस इङ्ग्लिस भएको हुनाले अनि पुरानो इङ्ग्लिस भएको हुनाले अलिक गाह्रो छ, त्यस कारणले हामी चाहिँ यो न्यू अमेरिकन स्ट्यान्डर्ड बाइबल चाहिँ सरल अङ्ग्रेजीमा छ, अमेरिकन इङ्ग्लिस चाहिँ तपाईँ हामीले बुझ्ने खालको इङ्ग्लिस है। त्यस कारण यदि इङ्ग्लिस बाइबल हामीले पढ्यौँ भने यो बाइबल चाहिँ बढी ओरिजिनल ट्रान्सलेसनसँग मिल्ने बाइबल है। एनआइभीले चाहिँ त्यो मिनिङ टु मिनिङ यो चाहिँ बुझ्न सजिलो होस् भनेर मिनिङ टु मिनिङ ट्रान्सलेसन गरेको, जसको कारणले गर्दाखेरि कति कुराहरू ओरिजिनल बाइबलसँग यसले मेल खाँदैन। म्यासेज चाहिँ एउटै छ होइन, म्यासेज चाहिँ एउटै छ तर कतिपय ठाउँमा शब्द मिल्दैन क्या, शब्द मिल्दैन। मान्छेले सजिलो गरी बुझौँ भनेर गरिदिएको उल्था हो, र त्यसले कति ओरिजिनल त्यो वर्डहरूलाई क्यास नगरेको कारणले गर्दाखेरि अलिक त्यसले बाहिर पनि लान सक्छ। अनि यो चाहिँ मैले बाइबलको भर्जनहरू म तपाईँलाई यहीँ राख्छु, तपाईँले बढी योभन्दा बढी जानकारी चाहनुभयो भनेदेखि मसँग इङ्ग्लिसमा तपाईँ पढ्न सक्नुहुन्छ, इङ्ग्लिसमा मसँग माग्नुहुन्छ भने मसँग मेटेरियल छ, म तपाईँलाई माग्नुभए जतिलाई म कपी गरेर दिन सक्छु, आज होइन, मसँग नाम लेखाउनुहोस् भन्नुहोस् मलाई दिनुहोस् भनेर। मैले यो तपाईँलाई आज सिकाएको सबै जति पनि टपिक छ मैले तपाईँलाई सबै गरेँ, समरी गरेर मैले मोटामोटी मुख्य मुख्य कुराहरू तपाईँलाई आज बताएको छु। यसको आज मैले तपाईँलाई सिकाएका कुराहरू चाहनुहुन्छ भने म तपाईँलाई कपी गरेर इङ्ग्लिसमा दिन सक्छु, अनि तपाईँहरूमध्ये मभन्दा राम्रो इङ्ग्लिस भएको अनि प्रभुको वचन यो मतलब मान्छेले बुझुन् जानुन् भन्ने तृष्णा गर्नुहुन्छ भने उल्था गरेर नेपाली बनाउनुहोस्, उल्था गरेर नेपाली बनाउनु भयो भनेदेखि हुन्छ। अब म तपाईँलाई अर्को कुरा सिकाउँछु, पावर पोइन्टको लागि धन्यवाद, मलाई धेरै सहयोग गर्नुभयो। त्यो मैले लेख्न नजान्ने पेनले मैले कति कष्ट गरेको थिएँ होइन, अब एकछिन मैले कष्ट गर्नै पर्छ फेरि। अब म तपाईँलाई यो बाइबल कसरी च्याप्टर अध्याय र पद कसरी डिभाइड गरियो, कसरी अहिले हामीसँग अध्याय र पद छ भन्ने कुराको बारेमा बताउन तपाईँलाई सिकाउन चाहन्छु। बाइबलमा जम्मा कतिवटा पुस्तक छन् रे, कहिले 39 39 र 27 गरेर 66 होइन, 66 पुरानो करार नयाँ करार। पुरानो करारले के सिकाउँछ, आउनुहुने येशूको बारेमा बताउँछ, नयाँ करारले के बताउँछ, आइसक्नु भएको येशूको बारेमा सबै प्रमाणहरू दिएर अब येशू फेरि आउनुहुन्छ पर्ख भन्ने कुराको हामीलाई त्यसले। अर्को नयाँ करार चाहिँ के भने प्रभु फेरि आउनुहुन्छ भन्ने कुरा है। अनि अब यो अध्यायहरू छ बाइबलमा, सुरुमा थिएन, सुरुमा परमेश्वरको वचन जब लेखियो सबै माथिदेखि तलसम्म, जस्तै उत्पत्तिको पुस्तक भन्यो भने उत्पत्ति एक के अरे उत्पत्तिबाट सुरुमा आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो भन्नेबाट सुरु गरेर योसेफको मृत्युसम्म होइन, के अरे याकुबको मृत्युसम्म, त्यहाँ योसेफको मृत्युसम्मका कुराहरू चाहिँ थियो। अब त्यहाँ बिचमा चाहिँ केही पद च्याप्टर अध्याय पद भन्ने कुराहरू केही पनि थिएन होइन, सिङ्गो एउटा पुस्तक थियो, त्यसपछिबाट प्रस्थानको पुस्तक थियो होइन, सिङ्गै भयो 40 अध्यायसम्म होइन, त्यस्तरी थियो। अनि पछि धेरै बाइबल विद्वानहरूले यसको बारेमा अध्ययन गर्दै यसलाई मानिसहरूलाई बुझ्न पढ्न सजिलो होस् भनेर चाहिँ यसको लागि काम गर्न थाले। अनि अहिले डिभाइड गरिएको बाइबल जम्मा पुरानो करारमा 929 अध्याय छ है, पुरानो करारमा 929 च्याप्टर्स छन्, अनि नयाँ करारमा 260 च्याप्टर छन्,
नयाँ करारमा 260 च्याप्टर छन्, जम्मा बाइबलमा जम्मा गरेर 1189 हिसाब मिलेन, मिल्यो है, सिधै हिसाब मिल्छ नि। बाइबलमा जम्मा 929 र नयाँ करारमा 260 गरेर जम्मा 1189 च्याप्टर अध्यायहरू छन्। अनि पद चाहिँ पुरानो करारमा 23,145 पुरानो करारमा 23,145 र नयाँ करारमा 7,957 गरेर जम्मा पुरानो र नयाँ करारमा टोटल 31,102 जम्मा 66 सुरुमा त 66 मात्रै गरेको थियो होइन, सुरुमा पुरानो करारमा 39 नयाँ करारमा 27 गरेर 66 पुस्तकहरू मात्रै थियो अनि मानिसले त्यही पढेर त्यसैबाट चाहिँ सिक्ने गर्दथ्यो अनि मानिसहरूलाई यो ठ्याक्कै वचन कुन ठाउँमा कसरी कुन ठाउँमा छ भनेर खोज्नलाई पुरै बाइबल कण्ठ नगरुन्जेलसम्म त्यो सबै नठाउँजेलसम्म गाह्रो थियो। हामीलाई यति सरल बनाइदिएको छ जसको कारणले गर्दा हामीलाई चाहिएका पद मात्रै एउटा नोटमा लेख्छौँ र अनि मान्छेलाई भट्टाभट होइन सुसमाचार सुनाउँदा पनि हामीलाई त्यही किसिमबाट सिकाइन्छ होइन, यो यो पद भन मान्छेलाई अनि पुग्छ भनेर होइन, त्योभन्दा अगाडि पछाडिका कुरै थाहा छैन होइन, त्योभन्दा अगाडि पछाडिका कुरै थाहा छैन। अनि हामी चाहिँ सरल बनाइदिएको मात्रै हो, हामीलाई चाहिँ अझ सरल तरिकाबाट अध्ययन गरौँ भनेर बनाइदिएको मात्रै हो, हामी चाहिँ एक एकवटा हामीलाई चाहिएको पद मात्रै खोजेर अरू बाइबल चाहिँ नपढौँ भनेर बनाइदिएको चाहिँ होइन है है, हामीले यसलाई मिसयुज चाहिँ गर्नुहुन्न। अब कसरी भयो यो भन्ने विषयमा पहिलोपल्ट 1228 लेख्नुहोस् है, 1228 एकजना ब्रिटिस भलाद्मी व्यक्ति जेन्टलम्यान भने भलाद्मी भनिन्छ नेपाली होइन, एकजना ब्रिटिस जेन्टलम्यान जसको नाम चाहिँ स्टफेन लङटन, कस्तो रहेछ नाम भने नेपालीमा त गाह्रै हुने गरी, स्टिफेन लङटन एलएनजी टिएएन बाह्र सय अठाइसमा ब्रिटिस व्यक्ति स्टिफेन लङटनले नयाँ र पुरानो करार दुवै बाइबललाई पवित्र आत्माको सहायतामा अध्यायहरूमा विभाजन गरे है, कति सालमा 1228 है, बाह्र सय अठाइसमा
यी व्यक्तिले सबै बाइबललाई चाहिँ च्याप्टरमा अथवा अध्यायहरूमा विभाजन गर्ने काम गरे है। यसले पनि मान्छेहरूलाई धेरै ठुलो सपोर्ट गर्यो, धेरै ठुलो हेल्प गर्यो। अध्यायहरू मात्रै छुट्टिँदाखेरि पनि होइन धेरै ठुलो हेल्प भयो। अनि 1189 अध्यायमा यसले विभाजन गरे, ठिक्क पार्नुभयो। त्यसपछि आएर झन्डै 200 वर्ष पछाडि इस्वीसम्म 1448 आर नाथान भन्ने व्यक्तिले आर मात्र है, यसको पुरा नाम चाहिँ के हो थाहा भएन होइन, आर नाथान भन्ने व्यक्तिले पुरानो करारका बाइबल अध्यायहरूबाट पदहरू छुट्याए, पुरानो करारको मात्र है। यी व्यक्तिले चाहिँ आर नाथान भन्ने व्यक्तिले चौध सय अडचालिसमा यिनले चाहिँ पुरानो करार मात्रै है, ओल्ड टेस्टामेन्टको मात्रै बाइबललाई पदहरूमा विभाजन गरे। अनि पछि आएर 1551 अर्को भला आदमी जेन्टलम्यान रोबर्ट आरओबीईआरटी रोबर्ट स्टेफनस एसटीईपीएचईएसटीईपीएचईएनएएस रोबर्ट स्टेफनस भन्ने व्यक्तिले नयाँ करारलाई पदहरूमा विभाजन गरे 1551 है। यसको समय चाहिँ 1505-1551 यो चाहिँ एनटी है, बुझ्नुभयो। आर नाथान भन्ने व्यक्तिले चाहिँ आर चाहिँ अब यिनको फुल फर्म फुल नाम चाहिँ मलाई पनि थाहा भएन, तपाईँले सर्च गर्नुभयो भने सायद यिनको पुरा नाम पनि देला, यो इन्डियन जस्तो छ नाम त साउथ इन्डियन के हैन ठिकै छ। अनि यिनले चाहिँ पुरानो करारलाई पदहरूमा विभाजन गरे। अनि पछि आएर यो रोबर्ट स्टेफन जसलाई अर्को नाम पनि दिएको रहेछ, यिनलाई चाहिँ एटिनी पनि भन्दो रहेछ, यिनको अर्को नाम है एटिआईइएनई रोबर्ट स्टेफनको हजुर इटिआई ETIENEENE यिनको अर्को नाम रहेछ, यिनलाई चाहिँ अर्को नाम जस्तो रोबर्ट स्टेफनसलाई चाहिँ एटिनी भनेर पनि बोलाइन्थ्यो अरे, यिनको अर्को बोलाउने नाम होला होइन एटिनी भनेर भनिँदो रहेछ। यिनले चाहिँ नयाँ करारको बाइबललाई जुन च्याप्टर त पहिले अध्याय त पहिल्यै स्टेफन लङ्डनले गरिसकेका थिए होइन, अनि पछि आएर पुरानो करारको एम नाथानले गरिसकेका थिए, अनि नयाँ करारको बाँकी थियो। रोबर्ट स्टेफनसले 1551 नयाँ करारलाई पनि पदमा विभाजन गरे। अनि यसपछि सुन्नुहोस् है, पुरा अध्याय अनि बाइबलको 66 पुस्तक होइन 66 पुस्तक अनि पूर्ण रूपमा अध्यायहरू 1189 अध्याय र 31,102 पदसहित पूर्ण रूपमा प्रकाशित भएको बाइबल चाहिँ जेनेभा द जेनेभा बाइबल रहेछ, जुन 1560 छापिएको थियो, बुझ्नुभयो। यो सबै पूर्ण रूपमा भएर छापिएको बाइबल चाहिँ
1560 मा छापिएको बाइबल द जेनेभा बाइबल जुन चाहिँ जसमा जोन काल्भिनको ठुलो योगदान छ अनि उनको आफन्त एकजनाले यसलाई ठुलो परिश्रम गरेर समय दिएका छन् भनेर भनिएको छ अनि यो जेनेभा बाइबलमा चाहिँ पुरा अध्याय पद सहित छापिएको पहिलो बाइबल थियो अनि त्यसपछिका सबै बाइबलहरुमा यसले मान्यता पाएर अब अहिलेका सबै बाइबलहरु सबै पूर्ण रूपमा छुट्याएर हैन अध्याय छुट्याएर पदहरु छुट्याएर गरिएको छ अब हामीले हेर्यो भने कति पदहरु चाहिँ पद छुट्याउने क्रममा कति कुराहरु हामी हेर्दाखेरि एउटै वाक्य पनि दुईटा पदमा विभाजन भएको पनि हामी पाउँछौ हैन कहिलेकाहीँ हामीलाई यत्र के होला एउटै पद पनि यस्तो तर यी मान्छेहरुले कति परिश्रम गरेर छुट्याएका छन् हैन जसको कारणले गर्दा आज हामीलाई ए यो न तिनको सर पटाउनुस् त भने नि मान्छे भर ओ का हजुर ल सरकै पढ्या हैन ल दोस्रो तिमोथी तिनको 16 17 पटाएर पढ्नुस् त भनेर छ नत्र चाहिँ कहाँबाट तिमोथीलाई पावलले लेखेको पत्रमा त्यो 20 तिर अलि अन्तिम तिर छ नि त्यो एकचोटी हेर्नुस् त भन्नु भयो नि त्यनेर कहाँले लेखेको छ हेर्नुस् त यो परमेश्वर सबै पवित्र शास्त्र चाहिँ परमेश्वरको प्रेरणाबाट आएको भने कहाँ लेखेको छ त्यो हेर्नु हेर्नु त्यो पावलले तिमोथीलाई लेखेको पत्रको अलि अन्तिम तिर छ क्या भनेर चाहिँ भन्नु पर्थ्यो हैन कति सरल बनाइदिएको छ मानिसहरूले कति परिश्रम गरेर कति लगानी गरेर कति कुराहरू दिएका छन् अनि अर्को कुरा मैले तपाईँलाई भन्न खोजेको कुरा चाहिँ के भने येशु ख्रीष्टको रगतबाट सुरु भएर त्योभन्दा अगाडि अगमवक्ताहरूको रगत बगाइएको छ होइन अगमवक्ताहरूको रगत सँगसँगै प्रभु येशु ख्रीष्टको रगतमा मात्रै नटुङ्गेर धेरै प्रभुका जनहरूको रगत बगेर अनि आज तपाईँ र मेरो हातमा आएको बाइबल चाहिँ रगतले लेखिएको पुस्तक हो रगतले लेखिएको अनि प्रभुका जनहरूले मर्न तयार नभएको भए तिनीहरू नमरेको भए आज हामी बाँच्नै थिएनौँ बुझ्नु भएन तिनीहरू नभएको भए नमरेको भए आज हामी बाँच्दैन थियौँ अनि आवश्यक पऱ्यो भने कसैलाई बचाउनको निम्ति अब हामी त बाँचिसक्यौँ नि बाँचेको मर्नु ठुलो कुरो भयो होइन हामी चाहिँ म हिजो एउटा कुरा गर्दै थिएँ आज मण्डलीमा स्वर्ग जाने कुराको हामी सबैलाई आशा छ हामी स्वर्ग जाने कुरामा एकदम गर्व गर्छौँ आनन्द एकदमै शानले भन्छौँ हामी स्वर्गीय नागरिक होइन हाम्रो नागरिकता चाहिँ स्वर्गमा छ भन्छौँ अनि एकदमै शानले हामी कुरा गर्छौँ तर हाम्रो मन चाहिँ कहिले पनि स्वर्गमा होइन हाम्रो सोचाइ विचार हामी कहिले पनि हामी हजारौँ वर्ष पृथ्वीमा बाँच्ने जस्तो गरेर जीवन जिउँछौँ यो दुःखको कुरा म तपाईँ र मेरो कुरा गर्दैछु म बाहिरका चोकमा भेला भएका आज चोकमा हलेर बस्ने मान्छेको कुरा गर्दैछु म आज तपाईँको कुरा र मेरो कुरा गर्दैछु हामी बुखले चाहिँ हाम्रो नागरिकता स्वर्गमा छ भन्दछ अनि हामी स्वर्गीय नागरिक हौँ भन्दछौँ अनि जीवन जिउने तपाईँ र मेरो जीवन जिउने शैली चाहिँ हजार वर्ष यही पृथ्वीमा बस्ने जस्तो गरेर जिउँदछ दुःखको कुरा त्यो स्वर्ग जान मन छ सबैलाई मन छ हामी स्वर्ग जाने कुरा आनन्द गौरवको कुरा गर्छौँ तर मर्न चाहिँ कसैलाई मन छ होइन मर्न चाहिँ हामी कोही पनि चाहँदैन अनि मण्डलीले आज बुझ्नुपर्ने कुरा के हो भने यदि प्रभु आउनुभएर जिउँदै उठाएर ऱ्याप्चरमा हामी पऱ्यौँ भने ब्लेस्ड आर दोज हु आर कल्ड इन ऱ्याप्चर उठाइ लानेमा पऱ्यो भने त्यो ठुलो आशिषको कुरा भयो तर मण्डली हो आज दुःखको कुरा के हो भनेदेखि स्वर्ग चाहिँ मरेपछि मात्रै गइन्छ एउटा अपवाद प्रभु हामी जिउँदो सधैँ आएर हामीलाई त्यो एउटा निष्कोट दुलै भेट्टाउनु भएर उठाइ लानुभयो भने त प्रभु आजै आउनुभयो भने हामी प्रभुसँग जान्छौँ भन्ने ग्यारेन्टी चाहिँ होइन प्रभुले हामीलाई त्यो किसिमको तयारीमा निष्कोट दुलैको रूपमा भेट्नुभयो भने आज हामी कतिजना प्रभुको आगमनमा प्रभु आउनुभयो भने मारानाथा भनेर एकदमै हृदयबाट मारानाथा गाउन सक्ने तपाईँहरूमा कतिजना छौँ के हो मारानाथा भने हो प्रभु यसो आउनुहोस्
प्रभु आउनुहोस्। आज प्रभु आउने कुरा हामीले सुन्यो भने प्रभु ओहो भर्खर बिहे गरिरहेको छु, प्रभु भर्खर लभ परिरहेको छ, होइन ल यत्रो वर्ष लभ भयो बिहे गर्ने याक्सो गरेको बिहे गर्न त दिनुहोस् प्रभु। हामीहरूको चाहिँ हामी त्यतातिर आज मण्डलीले पनि प्रभुसँग बार्गेनिङ गर्छ क्या, बार्गेनिङ गर्छ। तर तपाईँ र म साँच्चै स्वर्गीय नागरिक हौँ भन्ने कुरामा हामी गर्व गर्छौँ कि भन्ने, यदि साँच्चै गर्व गर्छौँ भने त्यो किसिमको जीवन हामी जिउनु पर्यो। यी मान्छेहरूले किन जीवन दिए? हामी सरोकार नभएका मान्छेको निम्ति जीवन दिएका हुन् यिनीहरू, थाहा छ? तपाईँ र मेरो निम्ति पनि यिनीहरूले जीवन दिएका हुन्। यिनीहरूको बलिदान थिएन भने आज हामीसँग बाइबल आउँदैन थियो। एक्ज्याक्ट मलाई उहाँ हो कि होइन चाहिँ मलाई थाहा छैन, तर मैले तर कति 13 घर कि कति घर चाहिँ नेवारहरू काठमाडौँबाट लखेटिएको हो नि, त्यसमध्ये सायद पादरी गङ्गाप्रसाद पनि पर्नुहुन्छ होला, होइन? बाइबल उल्टा गरी क्रिस्चियन भएको कारणबाट देश निकाला गरिएका हो, होइन? अनि नेवारहरू काठमाडौँबाट लखेटिएका हो, होइन? लखेटिएका हो ती, अनि 13 घर नेवारहरूलाई लखेटिएको, अनि अरू कति क्रिस्चियनहरू चाहिँ देश निकाला भएको, हाम्रो देशमा पनि ओजेलमा परेका, हामीले नगनेका तर क्रिस्टको खातिर देश निकाला भएका मानिसहरू हाम्रा पुर्खाहरू छन्, होइन? हाम्रो देशमा पनि देश छोडेर पनि हामीलाई बाइबल दिलाउने हाम्रा पुर्खाहरू छन्। विलियम केरी त्यसलाई हामीसँग के सरोकार थियो, त्यसले नेपाली बाइबल चाहिँ उल्था गर्नलाई उनको मिसनले काम गरेको, होइन? यो कुरा आज प्रियहरू परमेश्वरको वचन चाहिँ जीवित खोला हो, जीवनको खोला हो। परमेश्वरको मण्डली चाहिँ जीवनको खोला बगाउने ठाउँ, यहाँबाट चाहिँ जीवन बग्नुपर्छ। जीवन बग्नको लागि जीवित कुरा चाहिँ के भनेदेखि वृद्धि हुनुपर्छ, जीवित कुराहरू चाहिँ त्यो वृद्धि हुनुपर्छ, त्यो रिप्रोडक्सन हुनुपर्छ, होइन? नयाँ फेरि जन्माउनुपर्छ। अनि मण्डली आज हामी म बाँचेँ मैले म भयो मैले उद्धार पाएँ मुक्ति पाएँ भनेर हामी मात्रै यसरी रमाएर हुन्न। आज तपाईँहरूमा साँच्चै हामीले गर्ने कुरा चाहिँ के हो त, मण्डलीमा क्रिस्टको राज्य विस्तार अथवा सुसमाचारको खातिर हामीले गर्न सक्ने कुरा के छ? मैले मेरो ठाउँबाट तपाईँले तपाईँको ठाउँबाट साँच्चै हामीले काम गऱ्यौँ भने प्रभुले हाम्रो मण्डलीलाई पनि चलाउनुहुन्छ, धेरै आत्मा बचाउने कुराहरूमा प्रभुले हामीलाई चलाउनुहुन्छ। तर हामी हजार वर्ष पृथ्वीमा बस्ने जस्तो गरेर मेरो लागि मात्रै भनेर तपाईँले तपाईँसँग भएको समय, तपाईँसँग भएको बल, तपाईँसँग भएको उमेर, तपाईँसँग भएको इनर्जी, तपाईँसँग भएको धन, होइन धन तितो यथार्थता, तर तपाईँ र मेरो यथार्थता म भन्छु, तपाईँ आइफोन X आउने बित्तिकै एकदमै चिन्ता नगरिकन तपाईँले कमाएको पैसाले दौडेर गएर 11 लाख 13 लाख हालेर तपाईँ छाती फुलाएर किन्नुहुन्छ, तर परमेश्वरको निम्ति परमेश्वरको भवनमा तपाईँ सबभन्दा सानो नोट कहाँ छ भनेर खद्दीमा 15 पटक हात हालेर छामेर निकाल्नुहुन्छ, तितो यथार्थता हो। तपाईँ आफ्नो निम्ति तपाईँ जति पनि खर्च गर्नलाई तपाईँलाई चिन्ता छैन, के भन्छ मैले कमाएको छु मेरो मसँग छ मैले कमाएको छु, तपाईँ आफ्नो निम्ति छाती फुलाएर खर्च गर्नुहुन्छ। तर परमेश्वरको निम्ति जसले तपाईँलाई जीवन दिनुभयो, जसले तपाईँको निम्ति आफ्नो रगत बगाउनु भयो, जसले तपाईँलाई आज जीवनको वचन दिनुभएको छ, अनि यी सबै कुराहरू मण्डली दिनुभएको छ, तपाईँलाई सबै कुरा दिने परमेश्वर जो सबै कुराको मालिक र दाता हुनुहुन्छ, उहाँको निम्ति उहाँको आज्ञामा जिउनको लागि तपाईँ र मेरो दाँतबाट पसिना निस्कन्छ, यो दुःखको कुरा। अनि मण्डली तपाईँले मण्डलीको निम्ति आफूले गर्नुपर्ने कर्तव्य, मैले तपाईँसँग पैसाको मात्रै कुरा, मैले पैसा अरू सबै कुराहरू सानो स्वरले सुनिन्छ, पैसा चाहिँ ठुलो स्वरले सुनिन्छ। म आज तपाईँलाई के भन्छु भने पैसाभन्दा अरू कुरा ठुलो स्वरले सुन्नुहोस्। आज हामी पैसाकै लागि घर छोडेर होइन काम गर्न विदेशमा आएका छौँ, हाम्रो आफन्त हाम्रो आफ्नो सबै कुराहरू छ, तर यी सबै कुराहरूको पछाडि कोरिया आएका सबैले पैसा कमाएका छन्। कोरिया आएर तपाईँ जस्तो एउटै भिसामा आएका सबै मानिसले पैसा कमाएका छन्, बक्सा पोको परेर गएका पनि कति छन्, होइन? चोटपटक लागेर काम गर्न नसकेर फर्केर कति मान्छेहरू छन्, तर धन्यवादी भएर परमेश्वरको सुरक्षा परमेश्वर दिनुभएको सबै आशिषप्रति धन्यवादी भएर जिउनलाई कम्तीमा हामी विश्वासीहरूले चाहिँ सिक्नु पऱ्यो र परमेश्वरप्रतिको हाम्रो कर्तव्य, परमेश्वरले आफ्नो काम हाम्रो जीवन गरिसक्नु पऱ्यो, मण्डलीले परमेश्वरप्रतिको कर्तव्य चाहिँ गर्नै पर्छ, गरेन भने मण्डली चाहिँ जीवित
अङ्ग बन्न सक्दैन बन्न सक्दैन. आज मैले तपाईँलाई थोरै समयमा द कस्ट अफ द बाइबल, बाइबलको मूल्य कति छ भन्ने कुरा बताएँ. त्यो आज तपाईँको हातमा भएको बाइबल, त्यो आज तपाईँसँगको लोगोस, अनि त्यो लोगोस चाहिँ आज लोगोसमा मात्रै नरहेर त्यो लोगोस चाहिँ रेमा हुनु पर्यो. तपाईँ र मेरो जीवनमा लोगोसले रेमाको काम गर्नु. हामी सधैँ वचन सुन्ने मात्रै, वचन कण्ठ गर्ने, वचनमा हामी मास्टर भयौँ, तर वचन पालन गर्ने कुरामा चाहिँ हामी बच्चा भयौँ भने मण्डली हामी जति वचन जानेका छौँ, जानेको वचन पालन गर्ने. म यो तपाईँलाई मात्रै पोइन्ट गर्दैछु, मेरो आफ्नो पनि कुरा, म आफैसँग पनि बोल्दैछु, बुझ्नु, म आफैसँग पनि यो कुरा बोल्दैछु. हामी चाहिँ प्रार्थना गरौँ प्रभुसँग, र प्रभुले हामीलाई वचन बुझ्ने मात्र होइन, आजबाट हामी वचनलाई साँच्चै बाइबललाई कदर गर्ने विश्वासी हामी बन्न सकौँ, अनि अरूलाई पनि यसको मूल्यलाई बताउन सक्ने, सिकाउन सक्ने हामी बन्न सकौँ. म प्रार्थना गर्छु तपाईँको लागि पनि, मेरो लागि पनि प्रार्थना गर्नुहोस्. हामी एकअर्काको लागि प्रार्थना गरौँ. हामी एक्लै अर्कालाई कन्डेम गर्ने काम छोडौँ, मतलब एक्लै अर्कालाई ए त्यो काम नलाग्ने, त्यो ठिक छैन भन्नेभन्दा पनि हामी एक्लै अर्कालाई प्रभुमा इन्करेज गरौँ. किन हामी कोही पनि काम लाग्ने छ, हामी काम लाग्ने भएर गतिला भएर प्रभुले हामीलाई बोलाउनु भएको, सुन्नु भएको होइन. सबै एउटै ड्याङको मुला हो, तपाईँ म हामी सबै एउटै ड्याङको मुला हो, एकै ठाउँमा बलेको मुला हो. तर परमेश्वरले हामीलाई आफ्नो रगतले किन्नुभएको है, किन्नुभएको छ. तपाईँहरू ढिलो भयो भनेदेखि उठेर जानुभयो हुन्छ है, तपाईँहरूको गाडी रेडी छ. अब हामी प्रार्थना गर्छौँ, तपाईँलाई ढिलो भयो भनेदेखि म बिदा दिन्छु. तपाईँहरू हाम्रो खजिरोको गाडी तपाईँहरू जो जाँदै हुनुहुन्छ, तपाईँ अहिले उठेर जानुभयो भने पनि हामी तपाईँलाई गाली गर्दैनौँ, हामीले तपाईँलाई औपचारिक रूपमा बिदा दिएका छौँ. म प्रार्थना गर्छु, आउँछ हामी प्रार्थना गरौँ. आज हामीले जे कुरा सिकेका छौँ, अनि कति मानिसहरूले यहाँ मैले उल्लेख नगरेका, यहाँ नबताइएका, प्रकाशमा नआएका कति मानिसहरू छायामा मरेका, क्रिस्टको खातिर रगत बगाएका मानिसहरू छन्, जसको कारणले आज हामीले वचन पाएका छौँ. हामी धन्यवाद दिउँ, अनि उहाँहरूको बाँकी रहेको पुस्ता होला अहिले पनि, उहाँहरूको निम्ति हामी प्रार्थना गरौँ होइन, अनि हाम्रो निम्ति प्रार्थना गरौँ, मण्डलीको निम्ति प्रार्थना गरौँ, हाम्रो विश्वासीहरूको निम्ति प्रार्थना गरौँ, अनि हामी प्रभुसँग सहायता मागौँ. प्रभु मलाई पनि तपाईँको निम्ति जिउने, तपाईँको निम्ति कर्तव्य गर्ने विश्वासी बनाउनुहोस्, र वचनलाई वचनको मूल्य बुझेर त्यो अनुसारको आदर गर्ने मलाई बनाउनुहोस्, अनि हामी सँगै प्रार्थना गरौँ, अनि म आजको सेसनलाई टुङ्ग्याउँछु. परमेश्वर बाबा, हामी तपाईँको चरणमा आउँदछौँ. परमप्रभु परमेश्वर, जुन कुरा तपाईँ आज हामीलाई सिकाउनु भएको छ, ओ परमेश्वर, हुनसक्छ यति प्रभु थोरै समयमा हामीले थोरै कुरा सिकेका छौँ, हामीले धेरै कुरा सिक्ने मौका पाएका छैनौँ, अथवा धेरै कुरा सिकाउन पनि सकिएको छैन. तर हामीले जति कुरा आज बुझ्यौँ परमेश्वर, जति कुरा आज हामीले सिक्यौँ परमेश्वर, यो कुरामा साँच्चै सिरियस, यो कुरामा साँच्चै परमेश्वर वचनको, बाइबलको मूल्य कति कष्ट छ, यसमा कति मूल्य, कतिले रगत बगाएका छन्, कतिले समय दिएका छन्, कतिले परिश्रम गरेका छन्, कतिले यसैमा जीवन आफ्नो सारा समय अर्पण गरेका छन्. ओ परमेश्वर बाबा, तपाईँमा आउँदछौँ, तपाईँले हामीलाई सहायता गर्नुहोस्, तपाईँ परमप्रभु परमेश्वरले हामीलाई प्रभु निर्माण गर्नुहोस्, हामीलाई बनाउनुहोस्, अनि तपाईँ परमप्रभु परमेश्वर, तपाईँ हाम्रो जीवन, हाम्रो मण्डली हामीलाई प्रभु तपाईँले जुन हामीलाई दिनुभएको जीवन, हाम्रो निम्ति बगाउनु भएको रगत, हामीलाई गर्नुभएको प्रेमको प्रभु मूल्यर मान्यतालाई बुझेर देशमा तपाईँको आदर र कदर गर्दै तपाईँको श्रद्धा गर्ने जीवन जिउन तपाईँले हामीलाई सहायता गर्नुहोस्. परमेश्वर, हाम्रो धन्यवाद दिन्छु. मण्डलीलाई तपाईँले निर्माण गर्नुहोस्, मण्डलीलाई तपाईँले निर्माण गर्नुहोस्, मण्डलीलाई तपाईँले निर्माण गर्नुहोस्. प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छु, हामी तपाईँलाई धन्यवाद दिन्छु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ. हामी एउटा गीत गाउन, त्यो भजन, वचन यो प्रेम पत्र हो भन्ने सन्दुसानिमले अगुवाई गर्नुहोस्, अनि हामी त्यो भजन गाउँ. अनि अब त्यो भजन गाउँदाखेरि हामी यो वचनलाई साँच्चै, जसरी आज हामीले वचनको इतिहास हेऱ्यौँ, अनि यसको मूल्यलाई हामी एकचोटि फेरि सम्झेर त्यो अनुसारको, हिजो अघिसम्म हामी कसरी गाउँदै थियौँ त्यो भजनलाई, अब मलाई जहाँसम्म लाग्छ प्रभुले हामीलाई नयाँ प्रकाशमा, अनि नयाँ एउटा त्यो अर्थपूर्ण तरिकाबाट गाउनलाई प्रभुले हामीलाई सहायता गर्नुभएको होस्. वचन यो
प्रेम पात्र हो भन्ने त्यस्तै भयो भने उठेरै गाइदिन्छ होइन उठेरै गाइदिन्छ अनि यो भजन गाएर अन्तिम प्रार्थना गरेर आजको शेष सुन्नलाई शेष गर्छु को लागि भोजन रोटी दुखीको लागि सान्त्वना दिन्छ दुर्गालाई बाटो र ज्योति स्वास्थ्यको लागि भोजन रोटी दुखीको लागि सान्त्वना दिन्छ स्वर्ग खोलिएको छ नरकको ढोका बन्द छ भोजन रोटी दुखीको लागि सातो
रोटी स्वास्थ्यको लागि भोजन रोटी दुखीको लागि सान्त्वना दिन्छ स्वर्ग आया खोलिएको छ नरकको ढोका बन्द छ स्वर्ग आया खोलिएको छ नरकको ढोका बन्द छ हाम्रो परमेश्वरको भर्सन यो प्रेम पत्र हो प्रेमी हाम्रो परमेश्वरको ओ परमेश्वर बाबा साँच्चै प्रभु हामीलाई नेपालमा आज 350 रुपियाँमा बाइबल दिन्छ आज नेपाल बाइबल सोसाइटीले 350 रुपियाँमा मेरो बाइबल दिन्छ आज नेपालमा फिलिप मिनिस्ट्रीले बाइबल सोसाइटीबाट आफ्नो पैसा दिएर बाइबल किन्छ अनि 250 रुपियाँमा यो बाइबल हामीलाई दिन्छ आज नेपालबाट बाइबल बोकेर ल्याएर हामीले यहाँ थुपारेर राखेका छौँ परमेश्वर बाबा आज हाम्रो सिरानीमा आज हाम्रो ओछ्यानमा आज हाम्रो टेबलमा बाइबल छ प्रभु जसले यो बाइबलको मतलब बुझे जसले यसको मूल्य बुझे तिनीहरूले यसको निम्ति जीवन दिए परमेश्वर तर आज हामीसँग बाइबल भएर ओ परमेश्वर बाबा आज हामीसँग यो वचन भएर पनि वचन हामीले गरेको व्यवस्थाको निम्ति आज हामी तपाईँसँग हामी मण्डली पश्चाताप गर्दछ प्रभु आज हामी तपाईँसँग पश्चाताप गर्दछ हामी नजिकमा ओ गॉड प्रभु हामी नजिकमा गर्दछ प्रभु हामी नजिकमा गर्नुहोस् परमेश्वर बाबा आज हामीलाई क्षमा गर्नुहोस् परमेश्वर बाबा परमेश्वर यो रगतले लेखिएको पुस्तक यो कागजमा मसिनो लेखिएको मात्र होइन या यसुको रगत मात्रै होइन तर आज प्रभु तपाईँका जनहरूको रगतले लेखिएको यो पत्र हो प्रभु आजसम्म हामीले बाइबलको मूल्य बुझेका थिएनौँ प्रभु आज हामीले तपाईँका जनहरूको बलिदान आज साना बालकदेखि लिएर बच्चादेखि लिएर बाउ प्रभु मानिसहरू जिउँदै आगो लागेर चोकमा शर्मी र लज्जास्पद मृत्यु भोगेको घटना समेत हामीले देखेका छौँ प्रभु आज कति मानिसले आफ्नो मृत्युको बेडमा पनि मृत्युभन्दा अगाडि अन्तिम काम ओ प्रभु मर्नुभन्दा अगाडि अन्तिम काम बाइबल उठा गरेर मान्छे मरेका छन् ओ प्रभु आज हामीलाई पनि यो मूल्यवान बाइबल वचन जुन हामीसँग आएको छ यसको मूल्य र मान्यतालाई कदर गरेर ओ परमेश्वर लोगोसलाई रेमा भएर जिउनलाई रेमा बनाएर जिउनलाई तपाईँले हाम्रो सहायता गर्नुहुन्छ परमेश्वर आज मण्डलीलाई साँच्चै प्रभुमा सिरियस हुनलाई तपाईँले हामीलाई जीवन दिनुभएको छ बलिदान गर्नुभएको छ आफूलाई हाम्रो निम्ति आज हाम्रो ओठले मात्र यसको बलिदानको घोषणा गर्ने होइन तर हाम्रो जीवनले प्रभु जीवन जिउन हामीलाई सहायता गर्छ हामी कमजोर छौँ हामी पापै पाप अधर्म स्वार्थ र लोभले घेरिएको समाजमा यो संस्कारमा हामी जिउँदछौँ यो पुस्तामा हामी छौँ प्रभु तर यो बरालिएको र भाँडिएको यो करप्टेड यो पुस्तामा पनि तपाईँ परमेश्वरले हामीलाई लगाउनु भएको छाप अनुसार जीवन जिउन हामीलाई सहायता गर्नुहोस् मण्डलीलाई सहायता गर्नुहोस् वचन यो प्रेम पात्र हो प्रेमी हाम्रो परमेश्वरको वचन यो प्रेम पात्र हो प्रेमी हाम्रो परमेश्वरको वचन यो प्रेम पात्र हो प्रेमी हाम्रो परमेश्वर Wrong.
अग्रजहरूले आजसम्म यो बाइबललाई यहाँसम्म यही पुऱ्याउनु भयो, अबदेखि आजदेखि उसो यो परमेश्वरको वचनलाई लिएर जाने जिम्मा यहाँको कानमा परमेश्वरले राखिदिनु भएको छ। यदि हामीले परमेश्वरको वचनलाई स्वयं पत्र हो भनेर छान्छौँ भने यसको मूल्यलाई आज हामीले बुझेका छौँ। नयाँ पुस्तालाई परमेश्वरको वचन पुर्याउने काम तपाईँहरू सेक्रिफाइसको कुरा यहीँ सकिँदैन। हाम्रो अग्रजहरू यहाँसम्म आएर यहाँसम्मको सेक्रिफाइस गर्नुभयो अनि अब सेक्रिफाइस हुनु पर्दा तपाईँहरूको पापीहरूको भाग्य हो, वचन हाम्रो अधिकार पत्र हो, वचन हाम्रो तरवार हो, पापीहरूको भाग्य हो, वचन हाम्रो अधिकार पत्र हो, यो हाम्रो जीवनमा लिएको छ। अब तपाईँलाई मेरो जिम्मेवारी छ, यो हाम्रो जीवनमा दिएको छ, न्यायको दिनमा खोलिन्छ वचन, यो प्रेम पत्र हो, प्रेमी हाम्रो परमेश्वरको हो। मैले भने धिक्कार म नष्ट भए, किनभने म अशुद्ध ओठ भएको मानिस हो, म अशुद्ध ओठ भएका मानिसहरूको बिचमा बस्दछु र मैले मेरो आँखाले सर्वशक्तिमान परम प्रभु महाराज धीराजलाई देखेको छु। तब चिम्टाले वेदीबाट आगोको भुङ्रो हातमा लिएर सराफहरू मध्ये एकजनामा कहाँ उडेर आए, तिनले मेरो मुख त्यस भुङ्रोले छोएर भने, हेर यसले तिम्रो ओठ छोएको छ, अब तिम्रो अधर्म मेटियो र तिम्रो पापको प्रायश्चित्त भयो। तब मैले परमप्रभुको यो आवाज सुने, म कसलाई पठाउँ र हाम्रो निम्ति को जाने, अनि मैले भने म हाजिर छु, मलाई पठाउनुहोस्। उहाँले मलाई भन्नुभयो जाऊ, उहाँले मलाई भन्नुभयो जाऊ। आज मण्डलीमा प्रभुले बोल्नु भएको चाहिँ त्यो मान्छे हो जसलाई परमेश्वरले बोलाउनु हुँदाखेरि, जसलाई परमेश्वरले बोलाउनु हुँदाखेरि यो वचन लिएर म जान्छु आमेन। तपाईँको वचनको लागि, तपाईँको वचनको लागि पठाउनुहोस् प्रभु, मण्डली तपाईँ प्रार्थना गर्नुहोस्, तपाईँको वचनको लागि आफ्नो परिवार पाल्न त चोराले पनि जानेको हुन्छ, आफ्नो जीवन पाल्न त एउटा किराले फट्याङ्गोले पनि जानेको हुन्छ, तर तपाईँ र म त्यही किरा फट्याङ्गो बराबर आफ्नो जीवन जिउन मात्रै, परिवार पाल्ने मात्रै प्राकृतिक जीवन पाल्छौँ। आज परमेश्वरले मण्डलीमा खोज्नु भएको प्रार्थना, आज यो वचन लिएर को जाने भन्ने प्रश्न प्रभु सोध्दै हुनुहुन्छ। तपाईँ प्रार्थना गर्नुहोस्, प्रभु मेरो नाम कार्यमा मलाई बोलाउनु भयो भने आमेन भनेर आउन सक्ने र जान सक्ने मलाई भन्दछन् म त अधर्मीहरूको बीचमा बस्दछु, म दुःख अधर्मीहरूको बीचमा मैले मेरो ओठले सबै अधर्म कुरा मात्रै सोध्दछ, म यो भ्रष्ट समाजमा छु, तर आफूले आगोले छोएर ओठमा छोएर भने अब तिम्रा बाप प्रायश्चित्त भएको छ, अब म कसलाई पठाऊ, यसैले पनि प्रभु म हाजिर छु, मलाई पठाऊ। आज मण्डली प्रभु पनि ती हाजिर छ, आज मण्डली प्रभुको निम्ति हाजिर छ,
आज हामीलाई परमेश्वरले बोलाउनु भएको प्रियहरू मण्डलीका खाली कुर्सी भर्न मात्रै होइन, आज पुलपिटमा उभिन मात्रै होइन, तर प्रभुको वचन लिएर जानलाई तयार छ भन्ने कुरा प्रभुले हामीलाई तोड्नुहोस्, प्रभुले हामीलाई तोड्नुहोस् अनि प्रभुले हामीलाई जोड्नुहोस्। ओ परमेश्वर बाबा, मण्डलीलाई तपाईँले तोड्नुहोस् र मण्डलीलाई फेरि जोड्नुहोस्। मण्डलीलाई तपाईँ परमेश्वरले नयाँ गरी रिकन्स्ट्रक्सन, नयाँ डिजाइन गर्नुहोस्, नयाँ गरी बनाउनुहोस्। ओ परमेश्वर बाबा, हामीलाई तपाईँ परमेश्वरले चाहेको ठाउँमा पठाउनुहोस्। ओ परमेश्वर बाबा, तपाईँ हाम्रो मूल्य बुझ्न पनि हामीलाई सहायता गर्नुहोस्। हाउ मच भ्याल्यु गड ह्याज गिभन टु यु, तपाईँ परमेश्वरले कति मूल्य ठान्नुहुन्छ, तपाईँको मूल्य कति छ भन्ने कुरा, तपाईँको निम्ति यसुले रगत दिनु, तपाईँको मूल्य त्यतिसम्म छ। तपाईँलाई बचाउनको निम्ति यसुले आफ्नो रगत, आफ्नो जीवन दिनु, त्यति मूल्यको तपाईँ हुनुहोस्। आफ्नो मूल्यलाई पनि हामी नबिर्छौँ, वचनको मूल्यलाई पनि हामी नबिर्छौँ र हाम्रो मूल्यलाई पनि हामी नबिर्छौँ, अनि हाम्रो जीवन त्यो मूल्य अनुसारको जीवन जिउनलाई परमेश्वरले हामीलाई सहायता गर्नु। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको सबै वचनको सेवक गाई सबै कुरा हामीलाई सिकाउनु भएको कुराको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। मण्डललाई तपाईँले आशिष गर्नुहोस्, मण्डलले तपाईँ तोड्नुहोस्, मण्डलले तपाईँले जोड्नुहोस्, मण्डलले तपाईँले बनाउनुहोस्, तपाईँको मण्डली तपाईँ आफैले निर्माण गर्नुहोस्। प्रभु, तपाईँ मान्छे मात्रै होइन तर तपाईँको निम्ति हाजिर हुने मान्छे खोज्नुहोस्। हामीलाई मान्छे मात्रै होइन तर तपाईँको निम्ति हाजिर हुने मान्छे बनाउनुहोस्, सहायता गर्नुहोस्। हामी त स्वार्थी छौँ, हामी लोभी छौँ, हामी त विभिन्न पापको विभिन्न किसिमको त्यो प्रभु एउटा बन्धनमा जगडिएका छौँ, हामीलाई विभिन्न परिबन्ध र परिस्थितिले हामीलाई बाँधेको छ, तर क्रिस्ट तपाईँको वचन सत्यताले हामीलाई स्वतन्त्र गराउनु, छुटकारा दिनुहोस् र त्यो अनुसार जिउन सहायता गर्नुहोस्। धन्यवाद। अब हाम्रा परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सान्त्वना सहभागिता अगुवाई हामी प्रत्येकको साथमा आजदेखि उसो सदा सर्वदा बनिरहन्। आमेन।